नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। 7 महिनादेखि संसद अवरुद्ध हुँदा पनि सांसदहरूले भत्ता भने छाडेनन्। अवरुद्धमा आफ्नो मात्रै दोष नभएको एमालेको जिकिर, निकास निकाल्न सरकार उदासीन। लोकतान्त्रिक पार्टी कांग्रेसको भातृ संस्था शुभेच्छुक संस्थाहरू अलोकतान्त्रिक ढंगले तदर्थवादमै सीमित। वर्षौंदेखि हुन सकेन अधिवेशन, फेरि तदर्थ समिति गठनको तयारी। एमसीसीले माओवादीभित्र शीर्ष तहमै कलह बढ्दो। असन्तुष्ट नारायण काजी समूहलाई मिलेर अघि बढ्न विप्लवको प्रस्ताव। पार्टीभित्र आन्तरिक समाधान खोज्दै प्रचण्ड। सरकारी अस्पतालहरूमा बिरामी कुरुवाहरूको बिजोग। भद्रगोल व्यवस्थापनले कुरुवा नै बिरामी बढ्ने अवस्था। सेवा सुधारको आश्वासन बाँड्दै अस्पताल प्रशासन। स्थानीय सरकार भए पनि वीरगञ्ज महानगरको रूप फेरिएन। मुख्य सडक नै अस्त व्यस्त। पुल छ, बिजुली छैन। मेयर भन्छन् वीरगञ्जलाई उज्यालो सहर बनाउँछु। युक्रेनमाथि रुसको आक्रमण राजधानी केन्द्रित। करिब 6000 रुसी सैनिक मारिएको युक्रेनको दाबी। दोस्रो चरणको वार्ता पनि हुँदै। र एक दिवसीय क्रिकेटको कप्तान सन्दीपलाई बनाउने क्यानको निर्णय। आईसीसी T20 विश्वकप छनौट खेलेपछि नेपाली खेलाडीको वरीयतामा सुधार। अब समाचार विस्तारमा। सार्वभौम जनताको प्रतिनिधिमूलक थलो संसद 6-7 महिनादेखि अवरुद्ध छ। मुख्य विपक्षी नेकपा एमाले बेल घेराउ गरेकै अवस्थामा सरकारका महत्वपूर्ण बिजनेस अघि बढ्छन्, त्यसपछि बैठक स्थगित हुन्छन्। यही गोल चक्करमा फसेको अवरुद्ध संसद खुलाउन भने सरकार र प्रमुख दलहरू जिम्मेवार देखिँदैनन्। एक रिपोर्ट। आफूले कारवाही गरेका 14 सांसदलाई सभामुख अग्निप्रसाद सापकोटाले पदमुक्त नगरेको भन्दै एमाले भदौ 23 यता लगातार संसद अवरुद्ध गर्दै आएको छ, जसका कारण संसद गतिहीन जस्तै बनेको छ। बैठक सुरु हुनासाथ एमाले नाराबाजी गर्छ। केही बेर पछि सभामुखले संसद स्थगित भएको घोषणा गर्छन्। सांसदहरू हाजिर गरेर फर्किन्छन्। यो श्रृङ्खला गत भदौ यता चल्दै आएको छ। केही काम नगरी भत्ता मात्रै पचाउन लाज भइसकेको दलका शीर्ष नेताहरू नै बताउन थालेका छन्। सत्तापक्ष प्रतिपक्ष हामी सबै जिम्मेवार बनेर यसको निकास खोजौँ। संसारमा सबै कुराको त निकास निस्कन्छ हैन। युद्धको बिचमा त मान्छेले वार्ता गरेर समाधान गर्छन् भने हामी त युद्धमा त छैनौँ। त्यसैले यो गैर जिम्मेवारपन भयो र यसरी मलाई बडो हिंसा र लज्जाबोध हुन्छ। जनताको प्रतिनिधि हामी आउँछौँ, हस्ताक्षर गर्छौँ, भत्ता बुझ्छौँ, हिँड्छौँ, काम केही गर्दैनौँ भने बिना कामको ज्याला लिनु त राम्रो त होइन यो त। त्यसैले यो चाहिँ बडो बेठिक भइरहेछ। यसको छिटो निकास निस्कनुपर्छ भन्ने आवाज त मैले उठाइरहेको छु। तर अब हाम्रो सानो आवाज त्यति प्रभावकारी भएको छैन। तपाईँहरूको मिडिया जगतले पनि यो कुरा भनिराख्नु होला। यो शोभनीय भए, जनताप्रति अपमान हो। दलीय विवादले पटक पटक प्रतिनिधि सभा बैठक स्थगित हुँदा कैयौं विधेयक अलपत्र परेका छन्। दलीय स्वार्थ र प्रतिपक्षीको लगातारको अवरोधले लामो समयदेखि विधेयकहरू अलपत्र परेका हुन्। प्रतिपक्षी दलको गैर जिम्मेवारपनाका कारण यस्तो अवस्था आएको बुझाइ छ। एमाले फुटाएर एकीकृत समाजवादी बनाएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको। जहिले त्यो कुबुद्धि सप्रिन्छ तैले गठबन्धन अन्त्य हुन्छ। तपाईहरुको पहल चाहिँ के हुन्छ? सद्बुद्धि आओस् भन्ने चाहिँ काम सत्तापक्षले फिराउनु पर्ने त सत्तापक्षकै सत्तापक्षले चाहिँ धेरै टुनामुना लगाइरहेछ। टुनामुना काम लागिरहेको छैन। पहिलेसम्म यसरी अवरोध गरेर पैसा खाने भत्ता खाने भन्ने त्यही त गर्नै नहुँदैन नि। त्यो कहाँबाट त्यो कुबुद्धि आएको छ। त्यो त्यस्तो काम नगर्नु राम्रो। त्यसले झन् आफ्नो प्रतिष्ठा खस्काएको छ। लोकतान्त्रिक प्रतिबद्धताप्रति प्रश्न खडा गरेको छ। विभिन्न विधेयक अलपत्र पर्नुमा संसद अवरोध मात्रै कारण मान्न नसकिने एमालेको बुझाइ छ। सरकारले बलजफ्ती गरेरै आफूले चाहेको विषय भने संसदबाट पारित गरेको भन्दै एमाले संसद अवरुद्धको दोष आफू मात्रै बोक्न तयार छैन। संसद 1 मिनेट चलेन भने अथवा संसद अवरुद्ध रह्यो भने
त्यो सरकारको लागि भयङ्कर ठुलो चिन्ताको विषय हो, सत्ता पक्षको लागि चिन्ताको विषय हो। तर तपाईँहरूले देखिराख्नु भएको छ प्रमुख प्रतिपक्ष वेलमा गएको विषय सत्ता पक्षको लागि गम्भीर विषय नै बनेको छैन। उहाँहरूले त आनन्द मानिराख्नु भएको छ। कारण तपाईँले सोध्नुभयो नि, कारण त्यही हो, यो सत्ता पक्ष यो विषयलाई लिएर गम्भीर छैन। सरकार त एक कदम अघि बढेर संसद अवरुद्ध भएको मान्न तयार छैन। काङ्ग्रेस नेता समेत रहेका जिम्मेवार मन्त्रीकै गैर जिम्मेवारीपूर्ण जवाफ यस्तो छ। भाइ चलिरहेको छ, चलाइरहेकै छौँ। अहिलेको अवस्था यो नै हो र पनि यो लामो नाराबाजी, एकतर्फी नाराबाजी उपयुक्त भएन, जिम्मेवारपूर्ण भएन, यो चाहिँ देखिन थालेको छ। र यस्तो विषयहरू जुन विषय अदालतको विचाराधीन छन्, हाम्रो संविधानको धारा 105ले भन्छ अदालतमा विचाराधीन भएका विषयहरू संसदमा छलफल गर्नै सकिँदैन, उठाउनै सकिँदैन। एमाले अदालतमा प्रवेश गरेको विषयलाई थप जटिल बनाएर संसद अवरुद्ध बनाएको कतिपयको बुझाइ छ भने सभामुख सापकोटाले पदीय जिम्मेवारी पूरा नगरेको एमालेको आरोपका बीच संसद भने मारमा परिरहेको छ। तत्काल विवादका विषयमा संवाद गरी जनताका आवाज बुलन्द गर्ने थलो संसद यथाशक्य छिटो खुलाउन जरुरी छ। संसद सुचारू गर्नका लागि न त प्रमुख प्रतिपक्ष दल जिम्मेवार बन्न सकेको छ, न त सत्ता पक्षले निर्णायक पहल लिन सकेको छ। त्यसकारण अहिले संसद अनिर्णयको बन्दी बनेको छ। तर सरकारले चाहेका विषयहरू, एमसीसी, बजेट जस्ता विषयहरू अगाडि बढेका छन्। जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू भने ओझेलमा परेका छन्, अल्पत्र अवस्थामा छन्। प्राइम टाइम टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा प्रकाश बम, संसद भवन, बानेश्वर। नेपालको पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसको भ्रातृ तथा शुभेच्छुक संस्थाहरू भने लामो समयदेखि तदर्थवादमै चलेका छन्। कतिपय भ्रातृ संस्था नेतृत्वविहीन छन् भने कतिपयको निर्वाचन नभएको वर्षौं भइसक्यो। कांग्रेस नेतृत्वले समयमै निर्वाचन नगरेर फेरि तदर्थवादमै चलाउन खोजेको छ। एक रिपोर्ट। कांग्रेसको नेपाल तरुण दल, नेपाल विद्यार्थी संघ, महिला संघ, किसान संघ, आदिवासी जनजाति संघ, नेपाल दलित संघ लगायतका 13वटा भातृ तथा 18वटा शुभेच्छुक संस्थाको महाधिवेशन नभएर ती संस्था नै लथालिङ्ग बनेका छन्। पार्टीभित्रको शक्ति सङ्घर्ष र एमसीसी जस्ता राष्ट्रिय मुद्दामा केन्द्रित हुँदा भातृ तथा शुभेच्छुक संस्थातर्फ ध्यान दिन नसकिएको कांग्रेस नेताहरूको भनाइ छ। जसको म्याद सकिएको छ, केन्द्रीय सम्पादन समितिले यो फागुनभित्र पार्टी सभापतिजीले आवश्यक सल्लाह लिई निर्णय लिने भनेको छ। अब अहिलेसम्म एमसीसीको प्रकरणले गर्दा धेरै त्यता ध्यान गएको थियो। अब यसबारेमा आवश्यक सल्लाह सुझाव लिएर पार्टी सभापतिले यसलाई टुङ्ग्याउनुहुन्छ। कांग्रेसले समयावधि सकिएका भातृ तथा शुभेच्छुक संस्था सबै भङ्ग गरिसकेको छ। केही दिनदेखि कांग्रेस शीर्ष नेताहरू भातृ तथा शुभेच्छुक संस्थाको विधान परिमार्जन, तदर्थ समिति गठन लगायतमा जुटिरहेका छन्। बुधबार पनि पार्टी कार्यालय सानेपामा सभापति शेरबहादुर देउबा बाहेकका पदाधिकारीहरू छलफलमा जुटेका थिए। कांग्रेसले यही फागुन महिनाभित्र म्याद सकिएका भातृ तथा शुभेच्छुक संस्थाहरूको तदर्थ समिति बनाउने तयारी गरिरहेको छ। यो जसको चाहिँ समय सीमा सकिसकेको छ, समय नसकिएकोहरूले अब समय सीमाभित्र अधिवेशन गर्छन्। समय सकिएकोहरूलाई 1 वर्ष समय दिएको छ अधिवेशन गर्न। त्यो तदर्थ समिति ले त्यो 1 वर्षसम्म काम गर्छ र उसले अधिवेशन सम्पन्न गर्छ। 6 महिनाभित्र महाधिवेशन गर्ने गरी कांग्रेसले 2076 साल माघ 16 गते नेपाल विद्यार्थी संघमा राजीव ढुङ्गानालाई अध्यक्ष बनाएको थियो। ढुङ्गाना नेतृत्वमा 110 सदस्यीय कमिटी बनाउने भनिए पनि 10 पदाधिकारीमा सीमित रह्यो। महिला संघमा अध्यक्ष उमा रेग्मी, दलित संघमा अध्यक्ष मीनबहादुर विश्वकर्मा, तरुण दलका अध्यक्ष जितजङ बस्नेत, नेपाल विद्यार्थी संघका अध्यक्ष राजीव ढुङ्गाना र मुस्लिम संघका अध्यक्ष अब्दुल सत्तार नेपाली कांग्रेसको केन्द्रीय सदस्य छन्। 2073 असोजमा भएको महाधिवेशनबाट उमा रेग्मी अध्यक्ष भएको महिला संघको पनि महाधिवेशन भएको छैन। रेग्मी महिला बालबालिका मन्त्री र पार्टीको केन्द्रीय सदस्य भइसक्दा पनि महिला संघले
नयाँ नेतृत्व पाएको छैन। नेपाल दलित सङ्घ एक दशकदेखि मिन विश्वकर्माको नेतृत्वमा छ। 3 वर्षीय कार्यकाल रहेको दलित सङ्घको चौथो महाधिवेशन 2069 सालमा सम्पन्न भएको 10 वर्ष बितिसकेको छ। 2064 सालमा गठन भएको किसान सङ्घले अहिलेसम्म महाधिवेशन गरेको छैन। नेपाल प्रजातन्त्र सेनानी सङ्घ, नेपाल भूतपूर्व सैनिक सङ्घ, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ, नेपाल तामाङ सङ्घ, नेपाल ठाकुर समाज, नेपाल प्रेस युनियन, नेपाल प्रजातान्त्रिक प्राध्यापक सङ्घ, नेपाल सांस्कृतिक सङ्घ र नेपाल लोकतान्त्रिक शेर्पा सङ्घको महाधिवेशन भएको छैन। नेपाल आदिवासी जनजाति सङ्घका अध्यक्ष इन्द्रबहादुर गुरुङले त केही दिनअघि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई राजीनामा नै बुझाएका छन्। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। नेपालमा राजनीतिक दल विभाजित हुने विषय सामान्य जस्तै मानिन्छ। खास गरी वामपन्थी दल त चिराचिरामै विभाजित छन्। पछिल्लो समय एमसीसी पारित गर्ने विषयमा आन्तरिक सङ्घर्ष चर्कदा नेकपा माओवादी केन्द्र फुट्ने हो कि भन्ने संशय पनि देखिएको छ। एक रिपोर्ट। एमसीसीका कारण नेकपा माओवादी केन्द्रमा 2 लाइन सङ्घर्ष चर्किएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार आफ्नै निवासमा भएको पत्रकार सम्मेलनमा नेता नारायण काजी श्रेष्ठ लगायत एमसीसीमा साथ नदिने नेताहरूलाई पार्टी छोडेर गए पनि हुने आशयको अभिव्यक्ति दिएपछि विवाद थप बल्झिएको छ। महाकालीमा बिचरा चाहिँ राष्ट्रघात भयो भनेर वामदेवजी पुरा चाहिँ केन्द्रीय समितिको त्यति बेला एमालेको केन्द्रीय समितिको झन्डै आधा केन्द्रीय लिडरहरू लिएर जानुभयो। भोट आउने बेलामा 0, एउटा पनि जित्नु भएन। त्यहाँ कोही सेन्टिमेन्टमा आउनुपर्ने आवश्यकता छैन भन्ने हो मेरो। तर अब कसैलाई चाहिँ अब त्यही बाटो हिँड्न मन लाग्यो भने त कसले रोक्न सक्छ र? राजनीति त भोलिन्टियर कर्म हो नि, यो जबरजस्ती कसैले कसैलाई बाध्य पार्ने कुरा हो। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता श्रेष्ठ समूहबीच विवाद चर्किएपछि अन्य नेताहरूले पनि पार्टी छाड्न सक्ने आकलन गरिएको छ। प्रचण्डको उक्त अभिव्यक्तिपछि श्रेष्ठ समूह तीव्र असन्तुष्ट छ। हामी पार्टी बैठकमा जान्छौँ, हामी छलफल गर्छौँ। उहाँले अरू महाकालीबारे पनि अरू कुरा पनि उठाउनु भएको छ हैन। वास्तवमा चाहिँ उहाँकै विचारै पार्टीका विचार रहेछन् र अब संसदमा सरकारमा अरू कतिपय कुरामा हारजित हुन सक्छ। अब पार्टी चाहिँ राष्ट्रियताको पहरेदार भएन भने त्यो कूटनैतिक कुरा हुँदैन। त्यो कुरा यो चाहिँ एउटा सैद्धान्तिक आधारभूत विषयभित्र पर्छ। अब पार्टीको बैठकले कुन ढङ्गले चाहिँ यो कुरालाई समाधान गर्छ त्यसमा निर्भर गर्छ। श्रेष्ठले एमसीसी अनुमोदनकै विषयमा पार्टी विभाजन वा परित्याग गर्न सक्ने चर्चा चुरिएको छ। श्रेष्ठले यो विषयमा आफू निकट नेताहरूसँग छलफल समेत गरिरहेका छन्। पार्टीबाट शीर्ष नेताहरूबाट नै विद्रोहको खतरा देखेका अध्यक्ष प्रचण्ड श्रेष्ठलाई फकाउन उनकै निवास हात्तीवन समेत पुगेका थिए। यसअघि महाधिवेशनमा पार्टीमा 2 लाइन सङ्घर्ष देखिनुपर्नेमा नदेखिएको र अहिले विवाद सामान्य भएको नेता राम कार्कीको दाबी छ। विवादले जीवन दिन्छ। विवादले किनभने अधोगतिबाट बचाउने, पार्टीलाई अधोगतिबाट बचाउने भनेको 2 लाइन स्ट्रगलै हो। तर अब 2 लाइनको रूपमा त देखा परेको छैन। त्यो कुरा त महाधिवेशनमा, मिटिङमा, सम्मेलनमा देखा पर्नुपर्ने। अब महाधिवेशनमा आवाजै आउँदैन। तपाईँहरूले हेरिहाल्नुभयो। नयाँ युवाहरू आएर यो पुरानो पिँढीलाई वैचारिक रूपमै प्रतिस्थापन गर्न सक्यो भने नेपालको भविष्य राम्रो हुन्थ्यो। नत्र बङ्गारङ्गुर चलिरहन्छ। संसदबाट एमसीसी पारित भएपछि प्रचण्डप्रति नारायण काजी श्रेष्ठ मात्र होइन, गिरिराज मणि पोखरेल, लीलामणि पोखरेल, अञ्जना विसुङ्खे लगायत पूर्व एकता केन्द्रबाट आएका नेताहरू असन्तुष्ट छन्। तर प्रचण्ड निकट नेता शक्ति बस्नेत भने एमसीसी व्याख्यात्मक विश्लेषणसहित पारित गर्नु आफ्नो पार्टीको अडान भएका कारण यो विषयले पार्टीमा विवाद सिर्जना गर्नु सान्दर्भिक नहुने बताइरहेका छन्। ठुलै आपत्ति प्रकट गर्नुपर्ने, असन्तुष्टि नै प्रकट गर्नुपर्ने त्यस्तो विषय छैन। तर पनि फेरि पनि लाग्न सक्छ। पार्टी हो, पार्टीमा नेता कार्यकर्ताहरूका सबैका बुझाइ हरेक बेला हरेक विषयवस्तुमा एउटै हुन्छ भन्ने पनि हुँदैन। केही विषयहरू लाग्न पनि सक्छन्, तर ती विषयहरूलाई पार्टीभित्र छलफल बहसको विषय बनाउँदै जान पनि सकिन्छ। यिनै विषयहरूलाई लिएर अब पार्टीमा रहने कि नरहने, पार्टी एक हुन्छ कि हुँदैन भन्ने तहमा अनुमान गर्नु, आशंका गर्नु, सोच्नु यो गलत हुन्छ। एमसीसी सम्झौतालाई लिएर माओवादीभित्र अन्तर सङ्घर्ष चर्किरहेका बेला नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लव श्रेष्ठलाई भेट्न बुधबार बिहान उनको हात्तीवन स्थित निवास पुगेका छन्। एमसीसी विरोधी शक्तिलाई एकीकृत गर्ने प्रयास गरिरहेका विप्लव श्रेष्ठलाई भेट्न हात्तीवन पुग्नलाई चासोका साथ हेरिएको छ। विप्लव सहित अन्य साना दल एवं नारायण काजी समूहको गठबन्धन बन्न सक्ने तर्फ पनि धेरैले अड्कलबाजी
गर्न थालेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा प्रकाश बमको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तपाईँ सरकारी अस्पतालहरूमा बिरामी कुरुवा भएर बस्नु भएको छ भने पक्कै भुक्तभोगी हुनुहुन्छ। यदि छैन भने थाहा पाउनुहोस्, सरकारी अस्पतालहरूमा बिरामी कुरुवाको बिजोग हुन्छ। बिरामी कुर्दाको पीडा त छँदैछ, त्यसमा पनि अस्पतालहरूको अस्तव्यस्त परिवेशले तपाईँलाई नै बिरामी बनाउन सक्छ। एक रिपोर्ट। समयमा अपरेसनको मिति पाउन मुस्किल छ। पहुँच र पैसा भएका निजी र महँगा अस्पताल जान्छन्। पहुँच मात्रै भएकाहरूले पनि सरकारी अस्पतालमा पनि पालो मिचेर सुविधा लिइरहेका हुन्छन्। तर पैसा र पहुँच दुवै नहुने नागरिकहरू सामान्य फलोअपका लागि पनि महिनौसम्म पालो कुर्न बाध्य छन्। उनीहरू अस्पताल धाउँदा धाउँदै आजित हुनुपर्छ। कोही होटलमा कोठा लिएर बस्छन् त कोही उपचारकै लागि काठमाडौँमा डेरा लिएरै बस्न बाध्य छन्। बिरामी कुरुवाका लागि कुनै सरकारी अस्पतालले व्यवस्था गर्न सकेको छैन। कुरुवा बस्ने ठाउँमा नियमित सरसफाई पनि नगरिएको उनीहरूको गुनासो छ। वीर शिक्षण अस्पताल लगायत सरकारी अस्पतालको अवस्था प्राय उस्तै छ। कुरुवालाई मोबाइल चार्ज गर्ने ठाउँ, खानेपानी, कुर्ची, डस्टबिन जस्ता सामान्य सुविधा पनि पाउन मुस्किल छ। आफन्तको उपचारका लागि धेरै पटक अस्पतालमा कुरुवा बसेकाहरू काठमाडौँका सबै सरकारी अस्पतालको हालत उस्तै भएको गुनासो गर्छन्। बिरामी कुर्दा कुर्दा मान्छे बिरामी कुर्ने मान्छे नै बिरामी भएर बसेको पनि छ, भइरहेको पनि छ। अब देखिरहेछौँ हामीले। अब के भन्ने, अब भनेर साथ दिएका राज्यले हेर्दैन, के गर्ने हेर्नुहोस्। हेरिदिने सुन्ने भएदेखि त यस्तो हुँदैन थियो नि। सुनाइ हुनु पर्यो, देश हेर्दैन, हाँक्दैन मान्छेहरूले। के गर्ने, मान्छेले बोलीमा चाहिँ सबै गर्छु यहाँ गर्छु भनेर गर्छ, गर्दैन, गर्दैन, के गर्ने। अब राति अब बिरामी माथि बेडमा, आफू तल एउटा सानो स्पन ओछायो अनि सुत्ने। दमको बिरामी हो। म बसेको अहिले जम्मा धुली खेलेर यहाँ गरी 26 दिन भयो। यही हो बस्नलाई त यही सुत्न। हजुर सिन्धुपाल्चोकबाट आएको, मम्मीको उपचारको लागि आएको क्या। आज आएको, अब सिटी स्क्यानै हुँदैन भनिरहेको थियो, अब भोलि मात्रै हुन्छ भनिरहेको थियो क्या। टाढोबाट आएको, अलिक गाह्रो हुन्छ नि होइन हामीलाई। त्यही भएर अलि सहज तरिकाले उपचार नि खै नहुने भयो कि। ठाउँको व्यवस्था हुँदैन, नजिक भए पो फुत्ता आउनु फुत्ता जानु हुन्थ्यो। अब अलिक टाढै छ, त्यही गाह्रो कि। बिरामी कुरुवाहरूको अनुभवमा अस्पतालहरू उपचार केन्द्र होइनन्, यातना गृह हुन्, जहाँ सधैँ मानिस पनि बिरामी भएर घर फर्किनुपर्ने स्थिति आउन सक्छ। अस्पतालको व्यवस्थापन अस्तव्यस्त छ भने समन्वय कमजोर छ, जसको मूल्य बिरामीले चुकाउनु परेको छ। अस्पतालहरूले पनि कुरुवाहरूले समस्या भोग्नु परेको कुरालाई स्वीकार गर्छन्। आफूहरूले यसको समाधानका लागि काम गरिरहेको वीर अस्पतालका उपनिर्देशक प्रज्वल श्रेष्ठ बताउँछन्। लङ टर्ममा चाहिँ अब बाहिरतिर तपाईँले हस्पिटलमा देख्नुभयो भने चाहिँ भिजिटरहरूलाई बस्नको लागि, सुत्नको लागि, अब भिजिटरको त यो एकभन्दा बढी भिजिटर पनि त हुनसक्छ नि त होइन बिरामीको। अब बाहिर हस्पिटलहरूमा चाहिँ त्यस्ता भिजिटरहरूलाई चाहिँ बस्ने, इभन पकाएर खाने बस्ने सुविधा पनि भएको एउटा हलहरू जस्तोको व्यवस्था चाहिँ हुन्छ। त्यसको लागि चाहिँ हामीले यो हस्पिटलको यो भवनको नयाँ भवनको साइडमा त्यो बनाउन सकिन्छ कि त्यो, किन यो बिल्डिङको त्यो बनाउँदाखेरिको त्यो डिजाइनमा चाहिँ त्यो छैन। त्यो पार्टबाट पनि हामीले चाहिँ एक्सप्लोर गरिरहेछौँ। किनभने अब वीर हस्पिटल पुरानो हस्पिटल 450 बेड, अहिलेको 500 भने चाहिँ 950 बेडको हस्पिटल सञ्चालन गर्नलाई त्यो लेभलको चाहिँ बिरामी र त्यति नै भिजिटर हुन्छ भन्ने एउटा आङ्कलन त सबैले गर्न सक्छ र हामी त्यसरी भइरहेछौँ। धेरै वर्ष अगाडि स्थापना भएका अस्पताल तथा नयाँ बनाइएका अस्पतालहरूमा समेत बिरामी कुरुवाका लागि उचित प्रबन्ध गरिएको छैन। एकातिर सरकारी अस्पतालको ढिलासुस्ती एवं लापरवाहीका कारण नागरिक आजित बनेका छन् भने अर्कोतर्फ वर्षौंसम्म अस्पतालमा बिरामी कुर्नुपर्ने बाध्यता भएकाहरूलाई समेत अस्पतालले व्यवस्थापन नगर्नु लज्जास्पद कुरा हो। नेपाली समाजमा हत्या, हिंसा, बलात्कार जस्ता आपराधिक घटना बढ्न थालेका छन्। यस्ता घटनामा राष्ट्रिय तहमा ख्याति कमाएका, राजनीतिको उच्च तहमा पुगेका व्यक्तिहरू पनि जोडिदा समाज नै तरङ्गित हुने गरेको छ। घटनामा जोडिएका लब्ध प्रतिष्ठित पात्रहरूको पक्ष र विपक्षमा नागरिक ध्रुवीकृत हुनु चिन्ताको विषय भएको छ। एक रिपोर्ट।
गत सोमबार नेकपा एमालेका सांसद मोहन बानिया बलात्कार आरोपमा पक्राउ परे। जुम्लाकी माओवादी नेत्रीको उजुरीको आधारमा सांसद बानिया पक्राउ परेका हुन्। 18 माघमा 25 लाख रुपियाँ दिन्छु भन्दै होटलमा बोलाएको तर पैसा नदिई उल्टे बलात्कार गरेको भन्दै उनले गत माघ 27मा उजुरी दिएकी थिइन्। त्यस्तै पछिल्लो समय एक नाबालिग गायिकालाई अभिनेता पल शाहले बलात्कार गरेको विषय चर्चामा छ। पल शाह यति बेला कानुनी प्रक्रियाको क्रममा तनहुँ प्रहरीको हिरासतमा छन्। दुवै उजुरीमा लब्ध प्रतिष्ठित व्यक्तिको नाम जोडिएका कारण हाम्रो समाजले आफ्नै ढङ्गले त्यसलाई व्याख्या गरिरहेको छ। यसले गर्दा न्यायालयको न्याय सम्पादन र प्रहरीको अनुसन्धानमा गम्भीर असर पर्न सक्ने तर्फ पनि कतिपयले जोड दिएका छन्। कानुनले नै बलात्कारलाई अपराध मानेको अवस्थामा समाज दुई ध्रुवमा विग्रह हुनु राम्रो सङ्केत नभएको समाजशास्त्रीको बुझाइ छ। यही प्रवृत्ति कायम रहे यसले झन भयानक अवस्था सिर्जना हुन सक्ने उनीहरूको चिन्ता छ। यो कुराहरूमा केही न केही सामाजिक अपराधिक क्रियाकलाप बढ्दो हो र समाज उच्छृङ्खल हिजोको स्ट्रक्चर सोसाइटी समाजको परिवेश मूल्य मान्यता स्थापित मान्यता भन्दा त्यो समाजको त्यो परिवेश क्रस गरेको हो र यो अपराधिक क्रियाकलापहरू हिजोको पनि समाजमा भएका हुन्। आज बढी आउनुमा चाहिँ मिडियाहरू यहाँहरूले नै त्यो भूमिका खेल्नुभयो। पल शाहकै विषयमा कला क्षेत्रमा लागेकाहरू पनि दुई धारमा देखिएका छन्। कतिपयले बलात्कार भएको भनिएकी नाबालिग भएकाले कानुनले न्याय गर्ने आशा गरेका छन् भने कतिपय पललाई फसाउनको लागि यो षड्यन्त्र गरिएको दाबी गर्छन्। यस्तो प्रकारको विभाजन र आफ्नै विश्लेषणले हाम्रो समाजको वास्तविक ऐना देखाएको छ। यस्तो अवस्था सिर्जना हुनुमा महिलालाई वस्तु मान्ने प्रवृत्ति र कानुनमा भएको कमजोरी मुख्य कारण मान्छन् महिला अधिकार कर्मीहरू। त्यो समाजले महिला मानव हो भनेर हेरेकै छैन भन्दैछु। मान्छे हो भनेर भन्दैन। त्यो बच्चा जन्माइदिने मेसिन हो कि बच्चा जन्माइदिने मेसिन। त्यो बच्चा पनि छोरो बच्चा जन्माइदिनु पर्यो कि हो। त्यो छोरा र छोरीमा विभेद त्यो पितृसत्तात्मक जुन सोच छ मूल्य मान्यता छ त्यो कारणले अब विभेद जुन सुरुदेखि नै सुरु भयो त्यो विभेद अहिलेसम्म कायमै छ। व्यक्तिका आफ्नै बुझाइ र हेराइ होलान् तर निर्दोष फस्नुहुन्न दोषी उम्कन हुन्न भन्ने न्यायको सिद्धान्त अनुसार राज्य प्रणाली चले मात्र समाज गतिशील बन्न सक्छ। समाजलाई थप अनुशासित बनाउन पनि हरेक नागरिकले जिम्मेवार ढङ्गले सोच्न जरुरी छ। प्राइम टाइम्स एचडी का लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा डेभिड पाण्डे, काठमाडौँ। स्थानीय तहको 5 वर्ष कार्यकाल समाप्त हुनै लाग्दा पनि स्थानीय तहले सोचे अनुरूप विकास निर्माण गर्न नसकेको सर्वसाधारणको गुनासो छ। मध्य प्रदेशको आर्थिक राजधानी पर्साको वीरगञ्ज महानगरले 4.5 वर्षमा समेत उल्लेखनीय काम गर्न नसकेको नगरवासीको भनाइ छ। एक रिपोर्ट। वीरगञ्ज महानगरपालिकाको 5 वर्ष कार्यकाल पूरा हुन लाग्दा समेत स्वयं जनप्रतिनिधिले गरेका विकास निर्माणका बाचाहरू समेत पूरा नहुँदा नगरवासीहरूले गुनासो गरेका छन्। 4.5 वर्षको अवधिमा विकासले गति लिन नसक्दा महानगरवासी सन्तुष्ट हुन सकेका छैनन्। वीरगञ्ज महानगरपालिकामा निर्वाचित भएका मेयर विजय कुमार सरावगीले निकै उत्साहित भएर आफ्नो कार्यकालमा वीरगञ्जको मुहार फेर्ने आश्वासन दिएका थिए। तर मेयर सरावगीको कार्यकाल पूरा हुँदा समेत आश्वासन निराशामा परिणत भएको छ। वीरगञ्ज महानगरपालिकामा 32 वडाहरू रहेका छन् जसमध्ये आधाभन्दा बढी वडाहरू ग्रामीण क्षेत्रमा रहेका छन्। कतिपय वडाहरूका नागरिकले आफू महानगरपालिकाको बासिन्दा हुँ भन्ने अनुभव समेत नरहेको गुनासो गरेका छन्। उतना विकास हो गया चाहिए 5 वर्ष में, अभी तो 5 वर्ष ये पूरे ही जा रहा है, लेकिन उतना विकास नहीं के वजह से 5 वर्ष में हो गए थे। आज इतना लोग एक्सपेक्टेशन कैले रहे कि वीरगञ्ज के वासी कि मेयर साहब इतना हमने ये करिए, लेकिन उतना ना कर सके। कमजोरी बा हमने के जनता लोग के कि हमने के पीछे ना पड़ने से कि काहे नहीं के ऊपर सब चीज। वीरगञ्जको मुटुमा रहेको घण्टाघरदेखि दक्षिण जाने मुख्य सडक नै वर्षौंदेखि अल्पत्र रहेका कारण महानगरलाई नै गिज्याइरहेको छ। सडक निर्माणको काम अल्पत्र हुँदा आवागमनमा समेत समस्या हुने गरेको छ। 4.5 वर्षमा भएको विकासको नमुनाका कारण घण्टाघरदेखि माइस्थान जाने सडक खण्ड अहिले धुलोको कारण नाक मुख छोपेर हिँड्नु परेको सर्वसाधारणको गुनासो छ। त्यस्तै ग्रामीण स्तरमा रहेका विभिन्न वडाहरूमा विकास निर्माणका कामहरू कछुवाको गतिमा हिँडेको स्थानीयको गुनासो छ। स्थानीय सरकारको अनुभूति गर्न पाएका छैन। त्यही चाहिँ नि वीरगञ्जको जो आज तपाईँ जुन अस्तव्यस्त वीरगञ्ज छ, सडकको हाल त्यस्तै छ, विकास निर्माणको काममा त्यस्तै कमिसनखोरी छ, तपाईँको पोलमा बत्ती छैन, जनतामाथि करको भार लादिएको छ। यही सब कुरोमा चाहिँ नि हाम्रो नगर प्रमुखज्यूको चेत खुलोस् भनेर कम्तीमा आफूले गरेको बाचा पुरा गरौँ, जनताप्रति उहाँ चाहिँ उत्तरदायित्व हुनु।
वीरगञ्जका विभिन्न अस्पतालहरूबाट निस्कने फोहोर जन्य सामग्री प्रशोधन गर्नको लागि महानगरले ठूलो लगानी गरेको छ। तर निर्माणको काम समयमा सम्पन्न नहुँदा महानगर फोहोर नगरमा परिणत हुने देखिन्छ। यता वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीले आफूले विकास निर्माण, स्वस्थ वातावरण, गुणस्तरीय शिक्षा र उचित बजार व्यवस्थापनका लागि काम गर्दै आएको दावी गरेका छन्। मेयर सरावगीले आफूले गरेको विकासबाट वीरगञ्ज उज्यालोको सहरको रूपमा परिणत भएको दावी गरेका छन्। मेन रोड चौडा हुन सकेन। मेन रोड चौडा हुन सकेन भने विकासै भएन जस्तो देखिन्छ। जबकि मलाई लाग्छ गली गलीमा माने हरेक सडकमा हरेक ठाउँमा कोही न केही लगानी वीरगञ्ज महानगरपालिकाको भएको छ। र अहिले पनि जानुहुन्छ भने उज्यालो वीरगञ्जबाट अहिले कमसेकम यो जुन ग्रामीण वार्डका बस्तीका मान्छेहरू चाहिँ कमसेकम त्यो लाइटबाट देखेर त उज्यालो त देखिरहेका छन्। हुन त वीरगञ्जमा धेरै कामहरू भएको छ, त्यो कुनै छुपेको छैन। मतलब जति रिसोर्स हामीसँग थियो। वीरगञ्ज महानगरवासी भने मेयर सरावगीले गरेको विकास निर्माणको कामबाट खासै सन्तुष्ट छैनन्। मेयरमा विजय भएका सरावगीले आफ्नो कार्यकालमा विकास निर्माणका लागि गरेका वाचा समेत पूरा नहुँदा मेयरले गरेका घोषणामा नै सीमित भएका छन्। जनतालाई विकासको आश्वासन दिने जनप्रतिनिधिले विकास निर्माणको काममा चासो दिन जरुरी छ। वीरगञ्ज महानगरपालिकाको मुख्य सडक हो यो, जहाँ अहिले पनि कालोपत्र हुन सकेको छैन। यो ग्रेभल सडकबाट करिब 100 मिटर अगाडि वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीको घर रहेको छ। स्थानीय निर्वाचनको 4.5 वर्ष बितिसक्दा पनि वीरगञ्जको विकास निर्माणका काम कतिको अगाडि बढेको छ र यहाँ कतिको काम भएको छ भने यो सडकले प्रश्न पार्दछ। क्यामेरामा बलराम यादवको साथ जितेन्द्र शाह, वीरगञ्ज। रुस र युक्रेन बीचको द्वन्द्वमा विश्वभरका मुलुकहरू विभाजित भएका छन्। कसैले रुसको त कसैले युक्रेनको पक्ष लिएका छन्। भारत र चीन तटस्थ बनेका बेला नेपाल भने युक्रेनको पक्षमा खुलेको छ। एक रिपोर्ट। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले प्रधानमन्त्री शेरबहादुर देउवासँग टेलिफोन संवाद गरेका छन्। प्रधानमन्त्री देउवासँग आफूले युक्रेनमाथि रुसले गरिरहेको आक्रमणबारे कुराकानी गरेको विदेश मन्त्री ब्लिङ्कनले ट्विटरमा लेखेका छन्। रुसले युक्रेनमाथि बिना कारण गरेको आक्रमण, युक्रेनको सार्वभौमसत्ता र भौगोलिक अखण्डताप्रति हाम्रो समर्थनबारे प्रधानमन्त्री देउवासँग राम्रो कुराकानी भएको उनले उल्लेख गरेका छन्। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपालले युक्रेनको पक्षमा भोट हालेको छ। तर नेपालका दुई छिमेकी देशहरू चीनले विपक्षमा भोट हालेको छ भने भारत तटस्थ बसेको छ। यसअघि नेपालले युक्रेनमाथि रुसी आक्रमण रोक्न आग्रह गर्दै विज्ञप्ति समेत निकालेको थियो। नेपालले खुलेरै युक्रेनको पक्षमा बोलेको छ। यसलाई महत्त्वका साथ हेरिएको छ। विश्वभर रुसले युक्रेनमाथि गरेको सशस्त्र आक्रमणलाई चासोका साथ हेरिएको छ। यस्तो बेला नेपालले रुसको विरोध गर्नुलाई पनि अर्थपूर्ण मानिएको छ। अमेरिकाले युक्रेनको पक्ष लिएकाले नेपाल सरकार पनि प्रभावित भएको कतिपयको टिप्पणी छ। नेपालमा हालै अमेरिकी सहयोग परियोजना एमसीसी पारित भएपछि दुई देश बीचको सम्बन्ध थप नजिक बनेको देखिन्छ। नेपाल पहिलेदेखि नै अन्तर्राष्ट्रिय विवादहरूमा असंलग्न राष्ट्रका रूपमा रहँदै आएको छ। तर युक्रेनको पक्षमा भने खुलेरै धारणा सार्वजनिक गरिरहेको छ। नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले पनि रसियाले युक्रेनमाथि गरेको आक्रमण अनुचित रहेको टिप्पणी गरेका छन्। अर्को मुलुकमाथि सैन्य आक्रमण गरेर त्यसलाई मतलब चाहिँ तहस-नहस बनाएर आफ्नो पक्षमा पार्छु भन्ने आजको 21औं शताब्दीमा त्यो गलत कुरा हो। उता परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले भने चीन र भारतको विरुद्धमा लागेर युक्रेनको पक्ष लिएको आरोप लगाएका छन्। अमेरिकाको पक्ष लागेर रुसको विरोध गरेको श्रेष्ठ बताउँछन्। नेपालले भारतको विरुद्ध लागेर उसलाई उनीहरूको सुरक्षा चासो सम्बोधन नगरिकन सात समुद्र पारीको अमेरिकाको पक्षमा लागेर नेपालको कल्याण हुँदैन। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले भने शक्ति राष्ट्रहरूले युक्रेनलाई एक्लै छाडेको टिप्पणी गरे। यद्यपि सामरिक सम्बन्धलाई व्यवस्थापन गर्न नसक्दा समस्या भएको उनको बुझाइ छ। दक्षिण एसियाका 8 देशहरूमध्ये 2वटा देशले केही बोलेका छैनन्। 5 देश तटस्थ देखिएका छन्। नेपाल मात्र रुसले युक्रेनमाथि गरेको हमलाको खुलेर विरोध गर्ने मध्ये परेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल चीनतर्फको सबैभन्दा पुरानो र दिगो नाकाको रूपमा हेरिएको तातोपानी नाका यति बेला ठप्प प्राय छ। भूकम्पले पारेको क्षतिसँगै ठप्प बनेको नाका केही सुचारू हुँदै गर्दा कोरोना महामारीको मारमा पर्यो।
अहिले कोरोना महामारी मत्थर भए पनि चीनको तातो पानी नाकामा चीनले लगाएको अघोषित नाकाबन्दी हटेको छैन। एक रिपोर्ट। 2072 वैशाख 12 गते गएको भूकम्पपछि नेपालको उत्तरी नाका तातो पानी लगभग ठप्प जस्तै छ। पटक पटक बन्द हुँदै खुल्दै गर्ने यो नाकामा यति बेला पनि सामान आयात गर्न कठिन परिरहेको छ। भूकम्पका कारण भौतिक संरचना ध्वस्त भएको भन्दै चिनिया पक्षले नाका खुलाउन आनाकानी गर्यो। हुन त नेपालको सीमा नाकामा भूकम्पले भन्सार कार्यालयदेखि सडक नै भत्काइदिएको थियो, जसका कारण आवत जावतमा समस्या पनि थियो। तर यति बेला सडक पनि केही सहज भएको छ। नाका भने सञ्चालन गर्न चीन सरकार अझै आनाकानी गरिरहेको छ। नेपालमा कोरोना संक्रमण वात्तै बढेपछि चीनले नाका पूर्ण रूपमा बन्द गर्यो। कोरोना संक्रमण घटे पनि चीनले नाका खोल्न चाहेन। चिनिया सुरक्षाकर्मीले पुलमै काँडेतार लगाएर नेपालका सुरक्षाकर्मीलाई समेत नजिक पर्न दिँदैनन्। कोरोना पछि झन्डै 8 महिना ठप्प रहेको उत्तरी नाकामा अहिले पनि चिनिया सुरक्षाकर्मीले पुलको गेटसम्म पनि जान दिँदैनन्। मितेरी पुल वारीसम्म कन्टेनरले सामान ल्याइदिने र नेपालका व्यापारीले त्यही पुलबाट सामान ल्याउने गरेका छन्। कोरोना संक्रमण रोकथामका लागि नाकामा उच्च सावधानी अपनाउँदै चिनिया व्यापारीले सामान पठाउन सुरु गरे पनि सहज भएको छैन। अहिले नेपालको तर्फबाट पुरानो भन्सार कार्यालयमा चिनिया कन्टेनरले नै सामान पुर्याउने गर्छन्। अहिले नाकाबाट दैनिक 8 देखि 10 वटासम्म कन्टेनरबाट सामान नेपालमा आइरहेका छन्। कहिले त 2 वटा मात्रै कन्टेनरमा सामान आउँदा पनि नेपाली पक्षले कुनै कूटनीतिक पहल गरेको छैन। 2072 सालको भूकम्पपछि चीनले नेपालमा साँच्चीकै अघोषित रूपमा प्रतिबन्ध लगाएको हो त? अनि नेपाल सरकार चीनसँग कूटनीतिक वार्ता गर्नका लागि असफल भएकै हो त? कोरोनाको त्रासका कारण नेपाल तर्फका सवारी साधनहरू सामान लिन जानका लागि अनिवार्य निर्मलीकरण गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। तर एउटा कन्टेनर नेपाल तर्फबाट चीनको खासा जान समेत 4 देखि 6 दिन लाग्ने गरेको व्यवसायी गुनासो गरिरहेका छन्। जस्तै कि अहिले कोरोनाको कारणले पनि हो कि न के हो होइन, पहिलाको तुलनामा हेर्दा अहिले चाहिँ तपाईँको यहाँ हाम्रो कन्टेनर यो तल्लोमा 1 दिन राख्छ क्वारेन्टाइनमा, त्यहाँ मात्रै यो पारिपट्टि गएपछि त्यहाँ पनि 1 दिन राख्ने छ। अब यो कोभिडको कारणले भने चाहिँ भनिरहेछ हामीलाई चाहिँ, किनभने अब अलिक दुःखै पाइरहेछ। अब पहिलाको तुलना हेरेर हामीलाई सच छैन। चीनबाट भूकम्प अघि दैनिक 150 भन्दा बढी कन्टेनरबाट सामान आइरहेको थियो। लामो समयदेखि पुरानै अवस्थामा नाका सञ्चालन हुन नसक्दा नेपाली बजारमा महँगी चुलिएको छ। नाकाबाट लत्ता कपडादेखि खाद्यका सामग्री समेत भित्र्याउन नसक्दा व्यापारीदेखि सर्वसाधारण मारमा परेका छन्। सामान ल्याउनु त अहिले त ठिकै जस्तो दिनको 10 गाडी 11 गाडी टेलर आउँछ। त्यो चाइनिजले चाहिँ टाइममा छोड्दैन। तपाईँको कहिले 2 बजी भन्छ, अहिलेसम्म 2 बज्यो अहिलेसम्म गाडी छोड्दैन। अनि कहिले बिहान आउने भ्याउँदैन, बिहान 8 बजीतिरै छोडिदिन्छ। उनीहरूको अलिकति समय चाहिँ राम्रो छैन। आयात केही सङ्ख्यामा भए पनि निर्यात त ठप्प छ। नेपालमा उत्पादित वस्तुहरू चीनमा माग भए पनि कोरोनाकै कारण नाका ठप्प बनाइएको छ। अर्थमन्त्री जनार्दन शर्माले कतैबाट प्रभावित नभई संस्था र लगानीकर्ताहरूको हितका लागि स्वतन्त्र रूपमा काम गर्न नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाललाई निर्देशन दिएका छन्। बुधबार अर्थ मन्त्रालयमा पुँजी बजार सम्बन्धी छलफल कार्यक्रममा अर्थमन्त्री शर्माले पुँजी बजारको शिक्षा सहितको सुरक्षित कारोबार गर्न आवश्यक नीति तयार गर्न सरकार रहेको भन्दै दबावमा नपरी काम गर्न निर्देशन दिएका हुन्। त्यस्तै उनले दिनको दिनमै खरिद बिक्री गर्न पाउने र सापटी लिएर पनि शेयर खरिद बिक्री गर्न पाउने व्यवस्था गर्न नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिए। शर्माले नेपालमा अझै पनि सेटिङमा शेयर कारोबार र इनसाइडर ट्रेडिङ हावी भएको भन्दै यसलाई रोक्नुपर्ने बताएका छन्। आजका दिनबाट यहाँ अब यो नियमनकारी संस्थाहरू तपाईँहरू हुनुहुन्छ, नेतृत्वमा तपाईँहरू हुनुहुन्छ। यो अर्थ मन्त्रालयले यहाँ यसो गरेर अथवा मन्त्रीले यसो गर्यो भन्ने कुरा म सुन्न चाहन्न। त्यो मन्त्रीको जिम्मेवारी पनि होइन। त्यसको जवाब त्यहीँबाट सुधारबाट दिनुहोस्, सुधारबाट दिनुहोस्, लगानीकर्ताको संरक्षणबाट दिनुहोस्, उनीहरूलाई सहजीकरण गर्ने कुराबाट दिनुहोस्।
कि गुनासा हामीले सुन्न नपरोस्, उसको आफ्नो नियममा चल्छ, त्यसको नियममा चल्नु नदिनुहोस्, चलाउनुहोस्। फेरि पनि भन्छु, इनसाइडर ट्रेडिङको कुरा मान्य हुने छैन। हाल शेयर बजारमा 11 लाख सक्रिय लगानीकर्ता र 50 लाख बढी डिम्याट खाता होल्डर रहेको भन्दै अर्थमन्त्री शर्माले लगानीकर्ताको हितका लागि पुँजी बजार विकास गर्नुपर्ने बताए। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले धितोपत्र ऐनलाई समय सापेक्ष बनाउनुपर्ने बताए। केही कानूनमा सुधार गरेर पुँजी बजारको विकासका लागि बोर्डले काम गर्ने उनको भनाइ छ। अटोमेटेड मार्केट सर्भिलेन्स सिस्टम जसलाई हामी एमएसएस भन्छौँ, त्यो चाहिँ हामीले त्यसको प्रोक्योरमेन्ट, त्यसको इन्स्टलेसन, त्यसको कमिसनिङ र त्यसलाई चाहिने हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्ट र एक्सपर्टिज, आइटीको एक्सपर्टिज हामीले तुरुन्तै हाम्रो इन हाउस हामीलाई चाहिएको छ। किनभने हामीले त्यसपछि मार्केटको ट्रेन्डरलाई हामीले लाइभ सिचुएसनमा हामीले त्यसलाई हेर्न सक्छौँ, एनालिस्टहरूले हेर्न सक्छन्। हामी आफ्नै पनि ह्युमन रिसोर्स डेभलपमेन्टमा त्यसको लागि हामीलाई फोरेन्सिक एकाउन्टेन्ट चाहिन्छ। त्यस्तै हमालले बजारमा हुन सक्ने चलखेल बुझ्न अटोमेटिक प्रणालीको विकास गर्नुपर्नेमा जोड दिएका छन्। आज हामीले अमेरिकी सहयोग एमसीसी सम्झौता नेपालको हित अनुकूल भयो त भनेर ऊर्जा उत्पादकहरूलाई सोधेका थियौं। एमसीसी सम्झौता र यसको कार्यान्वयनका बारेमा के भन्छन् त उनीहरू, हेरौं आजको आम विचारमा। 13 किलोमिटरको ट्रान्समिसन लाइन बन्ने, 3टा 400 केबीका सब स्टेसनहरू बन्ने, 2टा भइरहेका सब स्टेसनको अपग्रेडेसन हुने, नेपाल भारतको सीमाको 22 किलोमिटर ट्रान्समिसन लाइन बन्ने 400 केबीको, यो एकदमै ठिक हो। अझै तपाईँ ठिक मात्रै होइन, हामी जस्तो प्राइभेट सेक्टरको जलविद्युत प्रवर्धकहरूका लागि निम्ति अत्यन्त आवश्यक हो। किनभने हाम्रो चाहिँ कनेक्सन एग्रिमेन्टमा, नेपाल विद्युत प्राधिकरणमा हाम्रो कनेक्सन एग्रिमेन्टमा के लेखेको छ भने 2025-26 सम्ममा दोस्रो फेजको चाहिँ बुटोल गोरखपुर प्रसारण लाइन निर्माण सम्पन्न भएन भनेदेखि नेपाल विद्युत प्राधिकरणले अहिले हामीसँग किन्ने भनेको जति पनि विद्युतको चाहिँ पिपिए गरेको छ त्यो किन्न बाध्य हुने छैन भन्ने कुरा उल्लेख भएकोले गर्दा यो आयोजना छिटै कार्यान्वयनमा गएर 25-26 भित्र बनिसक्नुपर्छ। आजको इमिडिएटली एज सच त्यस्तो केही पनि गर्दैन, तर भोलिको दिनको लागि के हो भने हामीले त प्लानिङ भनेको त नेक्स्ट 100 इयरको लागि सोचेर प्लानिङ गर्ने हुँदाखेरि यसले चाहिँ एउटा ब्याकबोनकै रियल ब्याकबोनकै रूपमा काम गर्छ। यो प्रोजेक्ट आज जुन सोचको साथ अगाडि बढेको छ त्यो सोचको साथ यसलाई इम्प्लिमेन्ट गरियो भने हाम्रो देश भनेको अब धेरै ठुलो पुँजी नभएको, अब यस्तो यसले गर्दाखेरि अब ठुल्ठुलो आयोजनाहरू बन्न सक्ने, पूर्वाधारहरू बन्न सक्ने भएको हुनाले र विद्युत व्यापार पनि गर्नको सम्भावना चाहिँ भएको हुनाले यो हामीले चाहिँ यसलाई ठिक हुनेछ। ट्रान्समिसन लाइन बनाउनुपर्छ, नेपालको ऊर्जा चाहिँ हामी बाहिर व्यापार गर्नुपर्छ, बाहिर पठाउनुपर्छ, तर त्यो बनाउने भनेको विवादमा बनाइयो भने त्यो टावर बन्न सक्दैन। आज सम्झौता गरे पनि फेरि भोलि कार्यान्वयनमा समस्या आउन सक्छ। त्यसकारणले गर्दा कार्यान्वयनको समस्यालाई ध्यान दिँदै अहिलेदेखि त्यसको एक्सर्साइज गर्नु जरुरी छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमाथि रुसको आक्रमण आज 7औं दिन पनि जारी छ। रुसी सेनाले युक्रेनको राजधानी केभतर्फ केन्द्रित भएर आक्रमण गरिरहेको छ। बमबारी र मिसाइल आक्रमणलाई रुसले तीव्र पारेको छ भने युक्रेनले सामना गरिरहेको छ। पछिल्लो समय रुसी सेनाले युक्रेनका सरकारी कार्यालयहरूलाई निशाना बनाइरहेका छन्। यसअघि रुसले युक्रेनको खेर्सोन शहरमाथि कब्जा जमाइसकेको छ। युक्रेनी सेनाका अनुसार रुसले देशमा आक्रमण सुरु गरे यता अहिलेसम्म 5840 रुसी सैनिकको ज्यान गएको छ, तर यसको पुष्टि भइसकेको छैन। यसैबीच आज युक्रेन रुस बीच दोस्रो पटक वार्ता हुँदैछ। विवाद समाधान गरेर सशस्त्र आक्रमण रोक्ने प्रयासका लागि वार्ता हुन लागेको हो। उता अमेरिकाले युक्रेनमाथि आक्रमण गरेर रुसले ठूलो गल्ती गरेको प्रतिक्रिया दिएको छ। यसैबीच अमेरिकाले युरोपेली संघ र क्यानाडाको नेतृत्व पछ्याउँदै आफ्नो हवाई क्षेत्रबाट रुसी एयरलाइन्सलाई प्रतिबन्ध लगाउने बताएको छ। एप्पल, गुगल, फोर्ड र एक्सन मोबिल जस्ता ठूला कम्पनीहरूले रुसको आक्रमण विरुद्ध कदम चालेका छन्। अब खेलकुद समाचार।
नेपालका कुशल भुर्तेलको आइसिसी T20 को ब्याटिङ तर्फको वरियतामा सुधार भएको छ। वरियता क्रममा कुशल 8 स्थान माथि उक्लिँदै 31औं स्थानमा पुगेका छन्। यसअघि उनी 39औं स्थानमा रहेका थिए। यता दिपेन्द्र सिंह ऐरी भने 49बाट 1 स्थान तल झर्दै 50औं स्थानमा पुगेका छन्। T20 को बलिङ तर्फको वरियता क्रममा सन्दीप लामिछाने 36औं स्थानमा आइपुगेका छन्। सन्दीप यसअघि 43औं स्थानमा रहेका थिए। अविनाश बोहरा भने 86औं स्थानमा यथावत रहेका छन्। 2 साता अघि आइसिसी T20 विश्वकप छनौट एमा राम्रो प्रदर्शन गरेपछि नेपाली खेलाडीले वरियतामा सुधार गरेका हुन्। यद्यपि नेपाल विश्वकपमा छनौट हुन सफल हुन सकेन। यसैबीच नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पनि सन्दीप लामिछाने नै कप्तान बन्ने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले सन्दीपलाई नै कप्तान बनाउने निर्णय गरेको हो। श्री भगवती क्लबले शहीद स्मारक बी डिभिजन लीग फुटबल प्रतियोगितामा विजय सुरुवात गरेको छ। एन्फा कम्प्लेक्स 7 दुबाटोमा बुधबार भएको पहिलो खेलमा झम्सीखेल युथ क्लबलाई 3-1 गोल अन्तरले हराएर श्री भगवतीले सुखद सुरुवात गरेको हो। श्री भगवतीको जितमा अनिल गुरुङ, रमेश राई र मिलन खड्काले 1-1 गोल गरे। झम्सीखेलका मनकुमार राईले 1 गोल फर्काए। जितसँगै श्री भगवतीले 3 अङ्क जोडेको छ। झम्सीखेलले हारबाट लेगको सुरुवात गरेको छ। आजै भएको दोस्रो खेलमा सरस्वती युथ क्लबले बाँसबारी क्लबलाई 3-1 गोल अन्तरले हराएर सुखद सुरुवात गरेको छ। खेलको 6औं मिनेटमा बेक्की राईले गोल गर्दै बाँसबारीलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 21औं मिनेटमा विक्रमले गोल गर्दै सरस्वतीलाई 1-1 को बराबरीमा ल्याए। खेलको 87औं मिनेटमा सृजल लामाले गोल गर्दै सरस्वतीलाई 2-1 को अग्रता दिलाए। त्यसपछि खेलको इन्जुरी समयमा भूपेन्द्र शाहीले गोल गर्दै सरस्वतीलाई 3-1 को जित दिलाए। जितसँगै सरस्वतीले 3 अङ्क जोडेको छ। लिगमा 14 क्लबले सिंगल राउन्ड रोबिन लिगको आधारमा प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष 2 टोली ए लिगमा बढुवा हुनेछन्। यस्तै पुछारका 2 टोली रेलिगेसनमा पर्नेछन्। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 7 महिनादेखि संसद अवरुद्ध हुँदा पनि सांसदहरूले भत्ता भने छाडेनन्। अवरुद्धमा आफ्नो मात्रै दोष नभएको एमालेको जिकिर, निकास निकाल्न सरकार उदासीन। लोकतान्त्रिक पार्टी कांग्रेसको भातृ तथा शुभेच्छुक संस्थाहरू अलोकतान्त्रिक ढंगले तदर्थवादमै सीमित, वर्षौंदेखि हुन सकेन। अधिवेशन फेरि तदर्थ समिति गठनको तयारी। एमसीसीले माओवादी भित्र शीर्ष तहमै कलह बढ्दो, असन्तुष्ट नारायण काजी समूहलाई मिलेर अघि बढ्न विप्लवको प्रस्ताव, पार्टीभित्र आन्तरिक समाधान खोज्दै प्रचण्ड। सरकारी अस्पतालहरूमा बिरामी कुरुवाहरूको बेजोग, भद्रगोल व्यवस्थापनले कुरुवा नै बिरामी बढ्ने अवस्था। सेवा सुधारको आश्वासन बाँड्दै अस्पताल प्रशासक। स्थानीय सरकार भए पनि वीरगञ्ज महानगरको रूप फेरिएन। मुख्य सडक नै अस्त व्यस्त, पुल छ बिजुली छैन। मेयर भन्छन् वीरगञ्जलाई उज्यालो सहर बनाउँछु। युक्रेनमाथि रुसको आक्रमण राजधानी केन्द्रित, करिब 6000 रुसी सैनिक मारिएको युक्रेनको दाबी। दोस्रो चरणको वार्ता पनि हुँदै। र एक दिवसीय क्रिकेटको कप्तान सन्दीपलाई बनाउने क्यानको निर्णय। आइसिसी T20 विश्वकप छनौट खेलेपछि नेपाली खेलाडीको वरियतामा सुधार। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।